नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। संवादमा आज हामी विशेष गरी आगामी मङ्सिर 4 गते प्रदेश र केन्द्रको निर्वाचन हुने पक्का भएको छ। सरकारले हिजो बिहीबार मङ्सिर 4 गते प्रदेश र केन्द्रको निर्वाचन गर्ने पक्का पक्की गरेको हो। अब यो सँगसँगै विभिन्न राजनीतिक दलहरू देश दौडामा निस्किने भएका छन्। सबै पार्टीले आफ्नो पक्षमा आफ्नो अनुकूलताको लागि अब नेता कार्यकर्तालाई घर दैलोमा पठाउँदैछन्। त्यसको तयारी पनि गरिरहेका छन्। यो भन्दा अगाडि पनि निर्वाचनको मिति तोकिनुभन्दा अगाडि पनि विभिन्न राजनीतिक दलहरूले भित्रै चुनावी रणनीति एजेन्डाहरू पनि बनाइरहेका थिए। आज हामी विशेष गरी यो चुनावलाई निकै औचित्यको साथ पनि हेरिएको छ, किनभने यो चुनाव विशेष गरी देउवा, प्रचण्ड अथवा ओली इतिहास रचन अथवा इतिहास मात्रै रचन भनेर पनि त्यो दृष्टिकोणबाट पनि हेरिएको छ। उहाँहरूको यो अन्तिम कार्यकाल हो भनेर पनि यसलाई यसरी टिप्पणी पनि गरिएको छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार छ, 5 दलीय गठबन्धनको। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनको तयारी अब कसरी अगाडि बढाउँछ र आफ्नो जित पोल्टामा पार्नको लागि कस्ता खालका एजेन्डाहरू अगाडि सार्छ लगायतका समसामयिक विषयमा संवाद गर्नको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, उहाँ लुम्बिनी प्रदेशका सभापति हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, अमरसिंह पुनज्यूलाई आजको माउन्टेन संवादमा हामीले बोलाएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ लुम्बिनी प्रदेशबाट काठमाडौँ आउनुभएको छ, कारण? मेरो व्यक्तिगत केही काम थियो र केही राजनीतिक नेताहरूसँगै भेटघाट पनि थियो। त्यसकारण आएको। यही मौकामा चुनावको घोषणा पनि भएको छ। यही रूपमा नेताहरूसँग सल्लाह गर्ने, कसरी जाने, कुन रूपमा हामी कसरी जान सक्छौँ, अब भावी कार्यक्रम के गर्न सक्छौँ, नेताहरूसँग अलि सल्लाह गरेर त्यो रूपमा हामी निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्र, प्रतिनिधि निर्वाचन क्षेत्र, जिल्ला तहसम्म हामीले अब नेताहरू खटाउने, त्यो खालको व्यवस्थापन गर्ने खालको कुरा पनि भइरहेछ। त्यसैले ती कुराहरूलाई पनि मिलाउन र अरू कामले गर्दा पनि म काठमाडौँ आएको हुँ। हिजो मात्रै मङ्सिर 4 गते प्रदेश र केन्द्रको निर्वाचन गर्ने भनेर सरकारले मिति तोकिसकेको छ। अब के निर्वाचन हुने पक्का भएको हो? निर्वाचन हुनेमा त बेसिन्दा चाहिँ आशंका गर्नुपर्ने कारणै छैन। निर्वाचन गर्ने कुरामा अब अरू पार्टी र काङ्ग्रेसमा फरक छ। काङ्ग्रेस निर्वाचनमा जहिले अहिलेसम्म पनि काङ्ग्रेसको नेतृत्व बाहेक अरूले निर्वाचन गर्न सकेको अवस्था अथवा गर्दा पनि कसो निर्वाचन गरे भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ। त्यसैले पनि काङ्ग्रेस निर्वाचन गर्न काङ्ग्रेसको नेतृत्व विशेष गरी आदरणीय सभापति, सर्दै सभापति, सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्व एकदम तयारी अवस्थामा छ। कुनै हालतमा कुनै कष्टमा पनि त्यो मङ्सिर 4 गते भन्दा तलमाथि हुँदैन, निर्वाचन हुन्छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचनमा पनि के भनेको थियो भने यो तोकेको मितिमा हुँदैन, गठबन्धन सरकारले तोकिएको मितिमा निर्वाचन गराउन चाहँदैन र सँगसँगै प्रदेश र केन्द्रको निर्वाचनको मिति तोकिहाल्यो भने पनि त्यो समयमा हुँदैन हो भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आशंका व्यक्त गरेको छ। त्यो त अब यहाँले यसरी बुझ्नु पर्यो। अब उहाँहरूले पहिला पनि स्थानीय तहको चुनावमा पनि तोकिएको मितिमा हुँदैन भनेर विभिन्न खालका अफवाह त फैलेका थिए। त्यसकारण तोकेको मितिमा गठबन्धन सरकारले नगर्नुपर्ने कारण पनि केही छैन। गठबन्धन सरकार अथवा यो सरकारले जसरी पनि तोकेको मितिमा चुनाव गर्छ, त्यसमा कुनै आशंका नमान्दा हुन्छ। उहाँहरू बरु आफ्नो तरिकाले सबै तरिकाले जहिले पनि अब निर्वाचन हुँदैन भनेर मान्छे जनतालाई, मतदाताहरूलाई भ्रमित बनाउनुभन्दा अब निर्वाचन हुन्छ, निर्वाचन हुने भयो, अब निर्वाचनमा सबै जुट्न भनेर उहाँहरू पनि लाग्दा हुन्छ। त्यसकारण तोकेको मितिमा निर्वाचन हुँदैन, तोके पनि निर्वाचन घोषणा गरे पनि निर्वाचन हुँदैन भन्ने कुरा यो खालि केही शक्तिहरूको भ्रम फैलाउने कुरा हुन्। कुनै खालको चाहिँ यो तोकेकै मितिमा चुनाव हुन्छ, त्यसैले निर्वाचन हुने कुरामा, भ्रम फैलाउने कुरामा त्यो सबै आम नेपाली जनताले, नागरिक समाजले, बुद्धिजीवी सर्कलले सबैले बुझ्नुपर्ने, राजनीतिक पार्टी सबै नेताहरूले बुझ्नुपर्छ। त्यसकारण चुनाव चाहिँ तोकेकै मितिमा हुन्छ। चुनाव मङ्सिर 4 गते एकै चरणमा
किनभने सम्पन्न हुन्छ कुनै किन देखिहाल्यो भने त्यहाँ शङ्का उपशङ्का षड्यन्त्र केही पनि हुँदैन केही जरुरी त्यो तयारीमा लागि हुन्छ सबै पुरै सबै लागेको हुन्छ। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने म नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको सभापति हैसियत अथवा नेपाली काङ्ग्रेस एउटा सदस्यको हैसियतले म के भन्न चाहन्छु भने निर्वाचन कुरामा कुनै आशंका नगरेर सबै राजनीतिक दल र सबै मतदाता अथवा यसको नागरिक अगुवा अब चेतनशील बुद्धिजीवी सबैले मङ्सिर 4 गते निर्वाचन हुन्छ, कस्तो जनप्रतिनिधि चुन्ने, कस्तो पार्टी चुन्ने त्यो चाहिँ सोच्दा हुन्छ। निर्वाचन हुँदैन भनेर त्यो गलत कुरा सोच्नु जरुरी छैन। जस्तो कि एउटा रोचक कुरा चाहिँ के छ भने तपाईँका पार्टीका सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ कुनै पनि काम गर्दै हुनुहुन्छ, शुभ कार्य गर्दै हुनुहुन्छ भने उहाँले चाहिँ ज्योतिषीलाई हेराउने देखाउने काम गर्नुहुन्छ। सुरेश रिजाललाई उहाँले देखाएर मङ्सिर 4 गते उपयुक्त समय हो निर्वाचनको लागि भनेर टिको लगाइदिनु भयो, त्यसपछि उहाँले घोषणा गरिदिनु होइन। उहाँले टिको लाउनु भयो त्यो अर्को कुरा हो। अब यो सबै कुरा ज्योतिषको भरै पर्नु भएको छ भन्ने कुरा पनि समाचार आउनु र नआउनु त्यो फरक भयो। ज्योतिषजीले पनि हेर्नुभयो होला विभिन्न खालको नेपालको समग्र नेपालको स्थिति, मङ्सिर 4 गते मौसमको स्थिति सबै कुराले सुटेबल त्यो बेला होला भनेर उहाँले भन्नुभयो होला। तर यसको मतलब ज्योतिषले जतिखेर भन्नुहुन्छ अब मङ्सिर 4 गते बदला फागुन 4 गते गर्नुपर्छ अथवा वैशाख 4 गते गर्नुपर्छ, त्यसमा पुरै रूपमा विश्वस्त हुन सकिन्न। कुरा के हो भने केही कुरा चाहिँ त्यसमा पनि सत्यता होलान्, तर त्यसलाई पनि एउटा आधार मानेर हामी केही कुरा होलान् सत्यता, तर सबै कुरा चाहिँ सभापति पहिलो खुट्टा सार्नुभन्दा अगाडि ज्योतिषीलाई सम्झिनुहुन्छ, ल हेर्दिनुहोस् एक पहिला खुट्टामा सार्दैछु के होला भनेर शुभ अशुभको कुरा सोध्नुहुन्छ। त्यो पनि के होइन, ज्योतिषले मैले त अझ यो भन्दा पहिला चाहिँ समाचार कार्तिक महिनै चुनाव हैन, उहाँले पार्टीका कार्यकर्ता नेता अन्य दललाई मङ्सिर 4 गते निर्वाचन गर्दा ठिक हुन्छ कि हुँदैन, समय ठिक छ कि छैन हैन भनेर सोध्नुपर्ने ठाउँमा ज्योतिषीलाई सोधेर मिथि टुङ्गो लगाउनु ठिक छ। त्यसो भए पार्टीका शीर्षस्थ नेता र अरू चाहिँ पार्टीका शीर्षस्थ नेता गठबन्धन पार्टीका चाहिँ नेताहरूसँग सल्लाह गरेर नि 4 गते भनेको नि ज्योतिषको निर्णय ज्योतिषको चाहिँ अनुसार भनेको होइन। ज्योतिषको त अलि पहिला न्युज एउटा समाचार यस्तो पनि आएको थियो कार्तिक महिनै गर्नुपर्छ चुनाव, होइन भने त्यो शुभ सायद हुँदैन भन्ने खालको न्युज पनि त आएको थियो नि। त्यसकारण यो कुरा चाहिँ सबै कुरा सत्यता होइन। उहाँलाई विश्वास मान्नुहुन्छ होला होइन। हामी पनि आध्यात्मिक हामी पनि धर्म कर्म मान्ने मान्छे, केही कुरा सत्यता होलान्, तर पनि सबै कुरा ज्योतिषले भनेर भएको भन्ने कुरा चाहिँ गलत हो। तर सभापतिज्यू त प्रायः जसो खालि ज्योतिषमै भर परेको निर्भर भएको देखिन्छ क्या, आफ्नो निर्णय गर्नको लागि पनि सानो सानो निर्णयदेखि देशको निर्णय गर्नको लागि पनि चाहिँ एकदम धार्मिक चाहिँ अब अलि त धर्म कर्म अब हाम्रो नेपालको परिस्थिति यस्तो छ, त्यस कारण धार्मिक रूपमा हामी अलि त रहनुपर्छ, धर्मप्रति हामी केन्द्रित हुनुपर्छ भनेर त्यसो चाहिँ होला। तर चाहिँ सबै कुरा चाहिँ ज्योतिषले भनेको कुरा सबै कुरा चाहिँ निर्णयमा त्यसै अड्डिनुहुन्छ भन्ने लाग्दैन। भनेपछि मङ्सिर 4 गते उपयुक्त समय ठिक हो। यो हलचल हुँदैन, यसमा कुनै भूकम्प आउँदैन, यो समय फेरबदल केही पनि हुँदैन। यही समयमा अब निर्वाचन छ, देश अगाडि बढ्यो, पार्टी अब अगाडि बढ्यो होइन त। अब काङ्ग्रेसले आगामी निर्वाचनमा जितको लागि कस्तो तयारी गर्छ, कसरी अगाडि बढ्छ, के हुन्छ, कार्यक्रमहरू नीतिहरू कस्तो ल्याउँछ, कार्यक्रम कस्तो ल्याउँछ? पहिलो कुरा चाहिँ नेपाली काङ्ग्रेसले पहिलो कुरा त जनता बीचमा कसरी नेपाली काङ्ग्रेसले को अहिलेसम्म अब संविधान जारी भनौँ अथवा नेपालको परिवर्तन गर्नलाई नेपाली काङ्ग्रेसले खेलेको भूमिका होइन, अहिलेसम्म ठुल्ठुला परिवर्तनकारी नेतृत्व गरेको, सबै परिवर्तनमा नेतृत्व काङ्ग्रेसले गर्यो, के कारण गर्यो र अहिले के कारण काङ्ग्रेसको नेतृत्वको आवश्यकता छ ती कुरा बुझाउनलाई हामी घर दैलोमा कार्यक्रम गर्नुपर्ने आवश्यक छ। हामीले सायद भदौ 2 गतेदेखि हामी भदौको केही 20-25 गतेसम्म त्यो अभियान चाल्ने भन्ने हाम्रो केन्द्रीय समितिमा छलफल चलाएका छौँ। हामी त्यो अभियान चाल्छौँ। त्यसपछि अर्को कुरा के हो भने हामी चाहिँ पार्टीभित्र पनि विभिन्न खालका समस्या छन्, ती समस्यालाई समाधान गर्ने, पार्टीभित्र अन्तर्सम्वाद अन्तर्सम्बन्ध
लाई सुधार गर्दै हामी चाहिँ एक ढिक्का नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई एक ढिक्का चाहिँ कसैका केही होला कसै केही होला सबैका विचारहरू एक ढिक्का भएर हामी अगाडि बढ्ने खालको वातावरण निर्माण गर्नुपर्छ। त्यो निर्माण गर्नलाई हामी त्यो खालको तयारी गर्नुपर्छ। अर्को कुरा हाम्रो बिचमा गठबन्धन पार्टी गठबन्धन सरकार छ, गठबन्धन छ, गठबन्धन बिचमा पनि हामी एउटा मापदण्ड बनाएर मोडालिटी कसरी जाने भनेर एउटा निर्णय गरेर छिटोभन्दा छिटो गठबन्धनको सिट बाँडफाँड कति निर्वाचन क्षेत्र कहाँ चाहिँ कुन पार्टीले लिने, काङ्ग्रेसले कुन कुन क्षेत्र लिने र प्रदेश लिँदा कहाँ लिने र सङ्घीय निर्वाचन क्षेत्रमा कहाँ काङ्ग्रेसले लिने, कति सिट लिने भन्ने कुरा एउटा निर्धारित छिटोभन्दा छिटो निर्धारण गरेर त्यही अनुसार साथीहरूलाई व्यवस्थापन गर्दै हामी अगाडि बढ्नुपर्ने परिस्थिति छ। शीर्षस्थ नेताले त्यो खालको सोच गर्नुभएको होला। आजैदेखि मलाई लाग्छ गठबन्धन पार्टीको एउटा खालको मापदण्ड मोडालिटी बस्ने कुरा छ। त्यसकारण आजैदेखि बैठक बस्ला, केही दिनमै त्यो चुनाव लक्षित हो, कसरी जाने के गर्ने होइन, कुन मोडालिटीमा जाने, कसरी चाहिँ गठबन्धन पार्टी सिट बाँडफाँड गर्ने भन्ने खालकै। तर स्थानीय तहको सरकारले हेर्ने भने गठबन्धनको यो गठजोड छ नि यो असफल भयो भने नि त त्यही नेताहरूले होइन। यसो छ, स्थानीय चुनाव र यो चुनाव त फरक हो नि त। स्थानीय तहको चुनाव के हो भने गाउँ बस्तीमा त्यो समाजमा कस्तो व्यक्ति कुन पार्टी भन्दा पनि त्यहाँ स्थानीय जनता बिचमा को व्यक्ति प्रभावशाली छ, को व्यक्तिलाई त्यहाँका जनताले सुख दुःखमा चाहिँ त्यो व्यक्ति चाहिँ कति घर दैलोमा त्यहाँ नजिक जनताको सुख दुःखमा साथ दिने व्यक्ति कुन पार्टीमा छ त्यो हेर्ने कुरा थियो। हिजोको स्थानीय तहको चुनाव र यो चुनाव चाहिँ फरक हो। फेरि यो प्रतिनिधि सभा र यो प्रदेश सभा चुनाव भनेको अब नितान्त क्रियाशील व्यक्ति जसले केही गर्न सक्छ, केही भनौँ न अहिलेसम्म हुन त हामीले धेरै कुरा नेतृत्व भएको, हैसियत भएको, त्यो क्षमता भएको त्यो एउटा खालको चाहिँ हामी कुनै पनि नेतृत्व चाहँदै गर्दा त्यहाँ त्यो प्रदेश सभामा होस् चाहे प्रतिनिधि सभामा सङ्घीय निर्वाचन क्षेत्रबाट जितेर आएर कम्तीमा एउटा मापदण्ड एउटा उसमा जनतालाई केही गर्न सक्ने र देशलाई केही योगदान दिन सक्ने व्यक्तिको पहिचान हुने हो। त्यसकारण ठिक छ, स्थानीय सरकारको निर्वाचनमा प्रदेश र केन्द्रको निर्वाचनमा नितान्त यहाँले फरक छ भनिरहँदाखेरि तर केही न केही त स्थानीय तहको नतिजाले पनि तपाईँहरूलाई त मार्गचित्र दियो होला नि त। मार्गचित्र त प्रश्न दिएको छ। स्थानीय तहको निर्वाचन होइन, उहाँहरूले भनेको कुरा मलाई के अब कस्तो हो भने उहाँहरूले भनेको कुरा मलाई कहाँ चित्त बुझेन भने पोखरा महानगरपालिका जस्तो ठाउँमा उहाँको पार्टीको नेतालाई चुनाव जिताछौँ नि, धनराज आचार्यलाई हामीले चुनाव जिताछौँ। हेटौडा जस्तो उपमहानगरपालिकामा लामालाई हामीले चुनाव जिताछौँ नि, अनि भोट दिएको होइन। अनि समाजवादीका भोट कति थिए र काङ्ग्रेसका भोट अथवा कुनै अरू पार्टीका भोट, गठबन्धन पार्टीका भोट उहाँले पाउनु भएन। त्यसकारण सबै कुरा सबै ठाउँलाई त्यो लागू गर्ने होइन। यदि घमण्ड देखाए भने एमालेको जस्तो हालत बनाइदिन्छु भने तपाईँहरूलाई निर्वाचनको लगत्तै परिणाम आए लगत्तै पनि चेतावनी चुनौती दिनुभयो। माधव र झन्डात रिसाउनु भयो, गठबन्धन ठिक छैन भनेर बिचमा समाजवादी केन्द्र बनाउन लाग्नुभयो। गठबन्धन त्यो समाजवादी केन्द्र त बन्न पनि सकेन नि त। कुरा के हो भने कुन रूपमा उहाँले कुन मोडमा कुन रूपमा भन्नुभयो त्यो आफ्नो ठाउँ छ, तर गठबन्धनले कामै गरेन भन्ने कुरा चाहिँ छैन नि। गठबन्धनले धेरै काम गरेको छ र चाहिँ उपयुक्त के होइन भने हामीले पटक पटक भनेका थियौँ र हामीले निर्णय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको चैत 11 देखिको 15 गतेको मिटिङले पनि हामीले के पास गरेका थियौँ बैठकले भने स्थानीय आवश्यकता र अवस्था अनुसार गठबन्धन गर्ने, स्थानीयको आवश्यकता अवस्था अनुसार गठबन्धन गर्ने भनेका थियौँ। त्यहाँको अवस्था र आवश्यकता अनुसार नै गठबन्धन गरेको, त्यही अनुसार नै सिट बाँडफाँड गरेको होइन, स्वार्थ होइन। कुरा चाहिँ स्थानीय त्यो होइन, एउटा मेरो त्यो होइन। हाम्रो भनाइ के हो भने जुन पालिकामा नेकपा माओवादीको धेरै बहुमत छ र उहाँ सशक्त चाहिँ
एकछिनलाई 10,000 मत नेकपा माओवादीको छ एउटा पालिकामा, त्यहाँ काङ्ग्रेसको मत 2,000 छ, अथवा एकीकृत समाजवादी पार्टीको 500 छ भने 500लाई नेतृत्व दिँदा 10,000 मत खप्लिँदा त 9,500, त्यहाँ चाहिँ अब 9,500 बढी मत त्यहाँ खप्ल्याउँदा 500मा अनि त्यस कारण हाम्रो गठबन्धन गर्न सकिन्छ। तर जुन पार्टी लिडिङ छ त्यो पार्टीको उसलाई नै हामी चाहिँ उम्मेदवार बनाउनुपर्छ भन्ने मान्यता हाम्रो। कांग्रेस अलि बाटो छ, अलि चलाकै छ, अनि जहाँ जित्न सक्छ एकले लड्नु भन्ने, जहाँ जित्न सक्छ मित्रवत गठबन्धन गर्नु है भन्ने त्यो होइन। हामी के हो भने जहाँ चाहिँ हामी लड्दा पनि एमाले जित्न सक्दैन, हाम्रो प्रतिस्पर्धी पार्टी जित्न सक्दैन, त्यसकारण हामी लड्दा पनि मित्रवत चुनाव लडौँ भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। जहाँ हामी चाहिँ लड्न सक्दैन, हामी आपसमा लड्दा अब हाम्रो प्रतिस्पर्धी पार्टी चाहिँ ले चुनाव जित्छ भने हामी चाहिँ त्यहाँ चाहिँ हामी गठबन्धन गरेर लड्नुपर्छ र गठबन्धन गर्दै गर्दा त्यहाँको मतभारको आधारमा, त्यहाँको सङ्गठनको आधारमा हामी चुनाव चाहिँ बाँडफाँड गर्नुपर्छ भन्ने हो। अहिले पनि के हो भने अहिले पनि अब प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा हामी एक त स्थानीय तहको चुनावले हामीलाई प्रष्ट म्यान्डेट दिएको छ, कहाँनिर के गर्ने हामीलाई त्यो सिकाइ त्यो भोगाइ भइसकेको छ। तत्कालीन चुनाव भएको कारणले गर्दा हामीलाई धेरै कुरा जानकारी छ। सबै पार्टीका नेताहरूलाई शीर्षस्थ नेताहरूलाई सबै कुरा घाम जस्तै छर्लङ्गै छ। त्यसकारण अब हामी 2,000 मतवालाले 30,000 मतवालासँग 30,000 मतवालाले 2,000 मतवालाले नेतृत्व दिएर चुनावमा यदि सिट बाँडफाँड पार गर्नु पर्यो भने त्यहाँ एक्सिडेन्ट नभएर कहाँ हुन्छ। त्यसकारण जहाँ 30,000 मत जसको छ त्यसलाई नेतृत्व दिने र अरू 2,000 मतवालाले 30,000 मतलाई चाहिँ समर्थन गर्ने हो नि। त्यसकारण यो चाहिँ गर्नुपर्छ। यो व्यवहारिक कुरा के हो भने जुन निर्वाचन क्षेत्रमा जसको मतभार जति बलियो छ त्यही अनुसारकै सिट बाँडफाँड गर्दा एकछिनलाई उदाहरणको लागि 30,000 मत एक ठाउँ छ, एउटा पार्टीको छ, अर्को पार्टी हाम्रो गठबन्धन पार्टीको 25,000 छ, 27,000 छ अथवा 22,000 छ भने एउटा खालको मिल्दोजुल होला। तर 30,000 मत एउटा पार्टीको छ, त्यहाँ चाहिँ 2,000 मत एउटा अर्को पार्टीको छ, अनि 2,000 मतवालालाई अनि त्यहाँ चाहिँ गठबन्धनमा नेतृत्वमा जाने सजिलो हुन्छ। यहाँले भन्नुभयो कमजोरलाई भन्दा पनि बलियो, जसले जित्ने आधार निश्चित छ, जसको जनमत छ उसलाई चाहिँ टिकट दिनुपर्छ, जिताउनुपर्छ। जुनसुकै पार्टी गठबन्धनभित्र जुनसुकै पार्टीको होस् त्यो अवसर दिनुपर्छ भन्नुभयो यहाँले। तर टिकट पाउन पनि सकर्छ राम्रो व्यक्तिले, यदि पाइहाल्यो भने अन्तर्घातको पनि डर छ, मैले टिकट पाइने किन यसलाई जिताउने भन्ने त्यो पनि छ नि चुनाव। मैले साथीहरूलाई स्थानीय तहको चुनावमा पनि हामी विशेष गरी प्रदेशको गठबन्धनको संयोजक बनाएको आधारमा मैले सबै गठबन्धन पार्टीका साथीहरूसँग छलफल गर्थेँ। हामी छलफल गर्दै गर्दा हाम्रो पार्टी अरू पार्टी भन्दा पनि हाम्रो पार्टीमा के छ भने काङ्ग्रेस पार्टीभित्र काङ्ग्रेसै पार्टीका मान्छेले 10% मान्छेले भोट हाल्छन् भने कन्फर्म छैन, अनि अरू पार्टीका साथीहरूलाई 30% मत चाहिँ नजान सक्छ। त्यसकारण त्यसलाई पनि आधार बनाएर हामी गठबन्धन गर्नुपर्छ भन्ने पनि होइन। तर यस्तो छ, यो पार्टीभित्र हामी चाहिँ अरू पार्टीभन्दा हाम्रो पार्टी फरक हो। हाम्रो चाहिँ एकदम लोकतान्त्रिक पार्टी, हामी एकदम मार्क्सवादी पार्टी, हामीले कसैलाई भने भोट हाल्नुपर्छ, हिँड्नुपर्छ सबैलाई भन्छौँ। तर चाहिँ हुनसक्छ कतै न कतै चित्त बुझ्दैन, कतै न कतै हामी त्यति चाहिँ सङ्गठित रूपमा हाम्रो एउटा खालको वातावरण कस्तो छ भने अरू पार्टी जस्तो पुरा तलसम्म सदस्यता सङ्गठित रूपमा त्यस्तो सङ्गठित हाम्रो हामी चाहिँ कमजोर चाहिँ छैन। तर कुरा के हो भने अरू पार्टी जस्तो पुरा हिसाब किताब गरेर प्रत्येक घरका चाहिँ त्यो हिसाब होइन, त्यो कुरा चाहिँ पार्टीको नेतृत्वमा पार्टीको भर्खरको बैठकले निर्णय गरेको छ। साउन मसान्तसम्म हामी सबै भातृ सङ्गठन एकदम जागरुक बनाउने, सबै भातृ सङ्गठन गठन गर्ने, सबै भातृ सङ्गठनलाई हामी छिटोभन्दा छिटो नेतृत्व साउन मसान्तभित्र नेतृत्व दिने, त्यही रूपमै सबैलाई परिचालन गर्ने हाम्रो निर्णय गरेका छौँ। सायद शीर्षस्थ नेता आदरणीय सभापतिजीले त्यो कुरा पनि होमवर्क गरिरहनु भयो होला, केही दिनमै त्यो घोषणा हुन्छ होला, केही दिनमै जिम्मेवारी दिनुहुन्छ होला। त्यसकारण भातृ सुविचार सङ्गठन जति सुते पनि 15 वर्ष 17 वर्ष ग्यारेन्टी
अब निर्णय गरिसकेपछि त कार्यान्वयन गर्नु पर्ला नि। त्यस कारण कार्यान्वयन गर्ने कुरामा त ग्यारेन्टी छ नि त। त्यस कारण कार्यान्वयन गर्ने कुरा निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नमा शीर्ष नेता सभापति लाग्नुहुन्छ होला। हामी पनि लागेका छौँ, हामी पनि बेला बेला उहाँहरूलाई भनेका छौँ। त्यस कारण भारतीय सङ्गठन शुभेच्छुक सङ्गठन सबैलाई परिचालन गर्ने यसपालिको चुनावमा काङ्ग्रेसले सबै परिचालन गरेर अरू बेला जस्तो 10% गठबन्धन सिकाउँछ। अरू गठबन्धन जस्तै अघि धनराजी र उसलाई चाहिँ हामी मीना लामालाई हामी भोट हाल्यौँ जिताए जस्तै, रेणु दाहाललाई जिताएको जस्तै हामीले अरू नेताहरूलाई पनि जिताउनु पर्छ र काङ्ग्रेस पनि जित्नुपर्छ भन्ने मान्यता छ। काठमाडौँमा जित्न सक्छ मुख्य ठाउँमा नेपाली काठमाडौँ जित्न नसके काङ्ग्रेसले नजिते कसले जित्छ? हार्यो त स्थानीय होइन स्थानीय तह चुनाव चाहिँ अब स्थानीय तह अघि मैले भने स्थानीय तहको चुनाव फरक हो। अब चाहिँ काङ्ग्रेसले यसपालि धेरै चुनौती छ। अबको निर्वाचन गठबन्धन भर्सेस नेकपा एमाले देखिन्छ। नेकपा एमाले भनिसकेका छ हामी कडा टक्करमा छौँ। त्यसपछि गठबन्धन भर्सेस भएपछि काठमाडौँ जनतासँग बहुमत माग्छौँ, हामीलाई दिन्छन्, अबको सरकार हामीले पाउँछौँ भनिसकेका छ उहाँहरूले। नेकपा एमाले 74 सालको निर्वाचनमा पनि त्यही भन्नुभयो नि, ग्यारेन्टी त लिनुभयो नि। ग्यारेन्टी दिएर जनता बिचमा हामी यो गर्छौँ, यी काम गर्छौँ भनेर सबै कुरा चाहिँ भाषण गरेर होइन के गर्छौँ भन्नुभएको थियो। पानी जहाज चढाउने, छुकछुक गर्दै रेल चढ्ने होइन सबै कुरा थियो नि त। यहाँ पुरा घरमा चाहिँ के अरे ग्यासका पाइप आउने तपाईँको घरमा छ। त्यस कारण सबै कुरा चाहिँ के हो भने उहाँहरूले त्यो चाहिँ जनतालाई, नेपाली जनतालाई उहाँहरूले 74 सालमा जुन बाचा गर्नुभयो त्यो बाचा गरेपछि नेपाली जनताले उहाँहरूलाई के भन्नुभयो भने उहाँहरूले राम्रो गर्नुहुनेछ भने धेरै मत दिए। झन्डै 2/3 नजिक भएको सरकारले 2/3 नजिकको भएको सरकार उहाँहरूलाई 5 वर्षको लागि सरकारमा दिए होइन। काङ्ग्रेसको कहीँ सरकारमा जाने कोही परिकल्पना थियो? हाम्रो त परिकल्पना थियो। अनि हामीले कहाँबाट फुट्यो? उहाँ आफू फुट्ने, आफ्नो दल फुटाउने, आफूले काम गर्न नसक्ने, अनि अरू पार्टीलाई दोष दिएर हुन्छ, काङ्ग्रेसलाई दोष दिएर हुन्छ? काङ्ग्रेस प्रतिपक्ष बनेर बसेको थियो, मजाले काङ्ग्रेस आफ्नो किसिमको थियो, आफू काम गर्न नसक्ने, आफू नाच्न नसक्ने, अनि त्यसकारण उहाँहरूले सरकारमा जाँदा के गर्नुहुन्छ भन्ने पनि नेपाली जनताले प्रष्ट बुझेको छ। यसपालि अब चाहिँ नेपाली जनताले नेकपा एमाले अथवा कुन दलले के गर्छ भन्ने कुरा नेपाली जनताले राम्रोसँग बुझेको छ। त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको हुनाले यसपालि नेपाली जनताले कुन पार्टीलाई किन भोट हाल्ने भन्ने कुरा थाहा पाएको कारणले गर्दा धेरै अलमल छैन। कसैले गठबन्धनले के धेरै मत बदर भयो होइन, बदर अहिले बदर हुँदैन। हिजो निर्वाचन प्रणाली, निर्वाचन पद्धति, निर्वाचन मत छपाईले पनि हामीलाई गल्ती गर्यो। हिजो निर्वाचन मत छपाई कस्तो भयो भने जहाँ चाहिँ उम्मेदवार छैन, जसको उम्मेदवार छैन त्यसको पनि मत छपाई भयो होइन। उम्मेदवार अबको प्रतिनिधि सभा गठबन्धनका चाहिँ के अब अहिले के हुँदैन भने जहाँ निर्वाचन जो उम्मेदवार ज्ञान छ, प्रभावकारी ज्ञान छ। हिजोको सिकाइ स्थानीय तहको चुनावले पनि हामीलाई धेरै सिकाएको छ। अब त्यस्तो हुँदैन, हामी त्यसरी बुझाउँछौँ र त्यसकारण गठबन्धनले हामी 165 मा 165 गठबन्धन पार्टीले निकाल्ने गरी हामी प्लानका साथ मेहनत गर्छौँ। अब यो गठबन्धनभित्र पनि धेरै कुराहरू पाकिरहन्छ क्या बेला बेलामा। समाजवादको वामपन्थी चर्चा, चुनावी मोर्चा पनि भने त्यो होला नहोला भनेपछि गठबन्धनमा कुनै धोका छैन। काङ्ग्रेस त एकोरो अनुसार अगाडि बढिसक्यो। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले गठबन्धन आजको आवश्यकता हो, गठबन्धनबाट चुनाव हुन्छ भनेर काङ्ग्रेस अगाडि बढ्यो र हिजो पनि मिति तोकिसकेका छ। अब कङ्ग्रेसले धोका नदेला त तपाईँहरूलाई तपाईँका सहयात्रीले धोका दिन्छन् कि बिचमा भन्ने त्यो डर त छ कि छैन? अब हामीले धोका दिँदैनौँ, तर चाहिँ हाम्रो सहयात्रीले पनि धोका दिँदैन, अरू पार्टीका नेताहरूले पनि धोका होइन, भर छैन भन्ने होइन। अहिलेसम्म हामीले जे काम गऱ्यौँ स्थानीय तहको चुनाव होइन, उहाँ प्रधानमन्त्री बन्नलाई त होइन, उहाँले चाहना सबैको होला। राजनीति गर्दै गर्दा सबैले प्रधानमन्त्री खोज्ने कुरा चाहना नमिल्ने कुरा। उहाँको अवस्था चुनाव जितिसकेपछि
त्यतिखेरको चुनाव जिताइ कस्तो हुन्छ, कति मत उहाँको पक्षमा अथवा कति चाहिँ सिट उहाँले जित्ने, कति सिट काङ्ग्रेसले जित्ने, कति सिट अरू पार्टीले जित्ने, अनि समानुपातिमा कति आउने, त्यसमा त्यो चाहिँ आधारमा उहाँ प्रधानमन्त्री बन्ने, कोही प्रधानमन्त्री बन्ने होला नि। त्यसै हाम्रो पार्टीभित्र पनि संसदीय दलको चुनाव होला, संसदीय दलको नेता बन्ने होला, काङ्ग्रेसभित्र पनि को चाहिँ बन्ने भन्ने कुरा त्यतिखेर होला। त्यसकारण यो त्यतिखेरको चुनावको परिणाम आइसकेपछि कुरा हुन् र सबैले चाहेर राख्नु। यसो भन्नुभएको छ उहाँले, मलाई देशको प्रधानमन्त्री फेरि पनि एकपटक बन्ने मन छ, मलाई जनताको सपना पुरा गर्ने मन छ, त्यो अवसर मलाई चाहियो भन्नुभएको छ उहाँले खुला रूपमा। होइन, उहाँले कुरा चाहिँ के हो भने उहाँले प्रचण्डजीले भनेको नेता प्रचण्डजीले जो रूपमा भन्नुभयो उहाँले चाहना राख्ने स्वाभाविक हो, राख्नु भएको छ। तर भोलिको अवस्था के हुने, उहाँ हुनु पनि सक्नुहुन्छ। हामीले आदरणीय सर्दै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री यो कार्यकालमा प्रधानमन्त्री हुनुहुन्छ होला भन्ने सोचेको थियौँ र भयो त होइन। होइन 7 चोटि उहाँ अब 2 चोटि बाँकी छ नि, ज्योतिषकै कुरा गर्नुहुन्छ अझै 2 चोटि बाँकी छ नि। होइन अन्तिम कार्यकाल हो भनेर को ज्योतिषले भनेको, अनि 7 चोटि होइन। त्यसकारण उहाँहरूले तपाईँले भन्नुहुन्छ ज्योतिषकै कुरा, इतिहास रच्ने कि इतिहास बनाउने अब यो दायित्व यो औचित्य चाहिँ यी 3टा नेतामा छन्। होइन यो त यस्तो छ, उहाँहरूले गर्न सक्दासम्म उहाँहरूले नेतृत्व गर्ने स्वाभाविक हो, गर्न सक्ने बेलासम्म सक्ने। यदि सम्भव छैन उहाँको शारीरिक अवस्था, उहाँको स्वास्थ्य अवस्था, उहाँको सबै कुराले एक्टिभिटी, अब चाहिँ म देशलाई अभिभावक बनेर बस्न सक्छु र अर्को नेतालाई अगाडि बढाएर म यो देशलाई झाँक्न लगाउँछु, मेरो चाहिँ अब क्रियाशीलता, मेरो स्वास्थ्य, मेरो शारीरिक अवस्थाले अब म चाहिँ सक्दैन भन्ने सोच्नुपर्ने बेला आएको भने त्यो खालको चाहिँ आराम गर्ने उहाँले आफूभित्र म केही गर्न सक्छु होइन, म चाहिँ एकदम उमेर जतिसुकै भए पनि मैले मेरो चाहिँ म गर्न सक्ने, मसँग तागत छ, मैले गर्न सक्छु भन्ने जहाँसम्म लाग्छ उहाँहरूले चाहना राख्नु स्वाभाविक होला। तर कुरा के भने अहिलेको निर्वाचन कस्तो खालको निर्वाचन, कति चाहिँ साथीहरू जित्छन्, कति चाहिँ परिवर्तन पक्षमा हुनुहुन्छ होइन। परिवर्तन अहिले उहाँहरूलाई नयाँ सङ्केत स्थानीय तहको नतिजाले सङ्केत आएको छ, त्यो सङ्केत बुझेर उहाँले बुझ्ने पर्ने त्यो त अब समय त्यो होइन। उहाँहरू टक्कर दिनलाई हाम्रा धेरै पार्टीहरू छन्, रवि लामिछाने मात्रै पनि धेरै पार्टी छन्, पार्टीभित्र पनि हाम्रा धेरै खालका चाहिँ टक्कर दिने नेताहरू, युवा नेताहरू काङ्ग्रेसभित्र पनि थुप्रै हुनुहुन्छ। त्यस कारण रवि लामिछाने कोही अरूसँग हाम्रो केही चिन्ता छैन। चिन्ता के हो भने नेपाली जनताले बुझेको छैन त रवि लामिछाने के हुन् होइन, नेकपा एमाले के हो, काङ्ग्रेस के हो, माओवादी केन्द्र के हो होइन, जनमोर्चा के हो होइन, अरू समाजवादी के हुन्, अझ जसपा के हो, मधेसवादी दलका अरू नेताहरू के हुन् होइन, अरू पार्टी के हुन्, सबै कुरा बुझेको भावनाले त्यस कारण नेपालमा थुप्रै चुनावमा सहभागी भएर नेपाली जनताले धेरै कुरा बुझेको र थुप्रै शासकहरू बुझिया कारणले गर्दा मलाई लाग्दैन कुनै पनि शक्ति आउँदा नेपाली काङ्ग्रेसले अहिलेसम्म इतिहास कहिले रोचेन। नेपाली काङ्ग्रेस कहिले कमजोर होइन, कस्तो इतिहास रच्यो भने अहिलेसम्म इतिहास नेपाली काङ्ग्रेसले के चाहिँ नराम्रो काम गर्यो भन्नुहोस् न। अहिलेसम्म नराम्रो काम कुन नराम्रो काम गरेर जनताले किन सजाय भोगिरहेका छन्, जनताले के सजाय कसरी सजाय भोगे यस्तो छ कुरा के हो भने पीडा यस्तो छ, पीडा छ, समय सापेक्षी समय अनुसारको समस्या छन्। जनता मात्रै समस्या होइन, जनता हामी पनि जनता हौँ, हामीले पनि त्यही समस्या छन् होला। ती समस्यालाई पार गर्दै अझ यसलाई कसरी सहज गराउने, कसरी जनताको जनजीविकालाई सहजतातिर लाने र हाम्रो आर्थिक पाटो कसरी जाने, यहाँ भौतिक पूर्वाधार कसरी निर्माण गर्ने, कसरी विकास निर्माण एकदम राम्रो ध्यान होइन, त्यो कुरा चाहिँ अर्को पाटो हो। त्यसकारण काङ्ग्रेसको स्पष्ट कुरा छ,
काङ्ग्रेस नेपाली जनताको पक्षमा उभिन्छ, नेपाली जनताको पक्षमा लडेको पार्टी हो, नेपाली जनताकै पक्षमा कहाँ उभिएन। 7 सालदेखि यहाँसम्म आउँदै गर्दा महँगी, भ्रष्टाचार, कालोबजारी, अनियमितता यो महँगी नेपालको परिस्थितिमा महँगी नेपालले चाहेर पनि अब कन्ट्रोल हुन सक्ने स्थिति छैन। अन्तर्राष्ट्रिय लेभलमै फ्युलको भाउ, तेलको भाउ विदेशमा चर्किँदै जाँदा त्यो एउटा तेलको भाउले गर्दा सबै कुरामा असर पर्ने त्यो महँगीलाई एउटा समस्या चुप होइन। विकल्प दिनलाई सबै कुरा सरकार आफ्नो ठाउँमा लागेको छ। हाम्रो पार्टीको निर्णयमा पनि महँगी यो भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरा उठेको छ। त्यही रूपमै हामीले निर्णय गरेका छौँ। त्यसकारण यो सरकारले अब हामी संहिता कार्यान्वयन गर्ने, हामी सधैँ सभापति गठबन्धन पार्टीको सरकारको काम भएन भने कुन पार्टीको सरकारले काम होइन, त्यो कुनै पनि होइन। जनतालाई मकैसँग भुटेर खान पनि सक्दैन। कोरोना भन्नुहुन्छ, कोरोना महामारीमा यही सरकारले धेरै कालको काम गर्यो। सबैलाई खोप चाहिँ दोहोऱ्याएर तेह्राएर खोप लगाउनेदेखि लिएर सबै कुरा व्यवस्थित भएको छ। नेपालै त्यो एउटा देश होला होइन। अब WHO ले पनि प्रमाणित गरेको छ र यो नेपालले खोपमा चाहिँ सफल हासिल गरेको छ। त्यसैले नेपाली जनतालाई यो कोरोना महामारीबाट पनि धेरै खालको यो सरकार आएपछि पहिलो सरकार र यो सरकारमा केही फरक छ। त्यसैले अरू जनताको डेलिभरी दिने काममा पनि यो सरकारले पहिलो सरकारभन्दा ठुला बुढी गण्डकी काण्ड होइन, वाडबरी काण्ड होइन, तपाईँको चाहिँ गुठी काण्ड अथवा चाहिँ त्यो प्रिन्टिङ प्रेस सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड अनि मान्य सांसद अपहरण काण्ड त गरेका छैन नि। त्यसकारण यो पार्टीको सरकार नेतालाई चोख्याउने काम ठिकै छ, तपाईँहरूको त्यो आफ्नो कुरा होला। तर अब सचिएर अगाडि बढ्न सक्छ नेपाली काम होइन। केही गल्ती नचाहेर काम गर्न सकेन होला, ठिक छ, विभिन्न घेराबन्दीमा पर्यो होला। एउटा पार्टी हो, एउटा लोभमा पर्न सक्छ, फस्न सक्छ, कसैले फसाइदिन सक्छ, त्यो छोटो। आगामी दिनमा अब चाहिँ अब चाहिँ बिउजिनु पर्छ कि अब चाहिँ के हो भने अब चाहिँ हामीले यो पाराले, यो गतिले, यो सोचले हामी देशले निकास पाउँदैन, जनताले सुविधा पाउँदैनन्, अब सचेर अगाडि बढ्नुपर्छ भनेर त्यो सोच अब चाहिँ अब अबको समय राम्रो विचार हुन्छ नि। अब समय अनुसार चल्न सकेनौँ भने काङ्ग्रेस पार्टी त कसरी चल्न सक्छ र। त्यसकारण यो समय अहिलेको परिस्थिति अनुसार, यो परिस्थिति अनुसार जुझ्न, यो परिस्थिति अनुसार जनतालाई सेवा गर्न, यो परिस्थिति अनुसार विकास गर्नलाई काङ्ग्रेस तयारी हुनुपर्छ। त्यो रूपमै तयारी छ होइन। गठबन्धन फेल भएको छैन, गठबन्धन नेतृत्व कहीँ फेल भएको छैन, चलेको छ। सरकार नचलेको देख्ने, अरूलाई अरूको कुरा राम्रो नमान्ने पार्टी, अरूको कुरा ठिक नमान्ने, चुनाव बेला त झन् अर्कालाई आरोप लाउने त्यो काम त भइरहन्छ नि। त्यसकारण गठबन्धन पार्टीले अब सबै कुरामा के गरेको छैन। गठबन्धन पार्टी MCC पास गर्यो, MCC आकाश खस्छ भनेर कति चाहिँ अफवाह फैलिएको थियो र नेपाली MCC पास गर्दा दिनै नेपालको नेपाली भूमिमा के अरे अमेरिकन सेनाहरू पुरा एकदम बुट पछाड्छन्, सारा सबै आउँछन्, सारा कब्जा गर्छन्। आज टेलिभिजनमा सचिन्दा बुढा थुकीले इन्टरभ्यू लिने बातमा नै हुँदैन भन्ने खालको थियो नि त। त्यो बातमा के रहेछ त, त्यो देखियो नि त। त्यसकारण नेपालका विकासका लागि, नेपालका हितका लागि, नेपाली जनतालाई यो गठबन्धन पार्टीको सरकार, विशेष गरी काङ्ग्रेसको सरकार, काङ्ग्रेसका नेता सचेत छन्। नेपाली जनतालाई नि केन्द्रबिन्दु राखेर आजको समय अहिलेको चुनावपछि बन्ने, अबको चुनावपछि आउने नेतृत्व अहिलेको समयअनुसार चल्ने नेतृत्व आउँछ। त्यो समयअनुसार यो नेपाली जनतालाई कसरी विकासतिर लाने, कसरी चाहिँ नेपाली जनतालाई राहत दिन सकिन्छ, कसरी नेपाली जनतालाई शिक्षा, स्वास्थ्य होइन, यो बेरोजगारी हटाउन होइन, यो सबै कुरा आर्थिक रूपमा जुन खालको चाहिँ अवस्था छ त्यसलाई पनि
हामी आर्थिक अवस्था सुधार गर्नेदेखि त्यो खालको योजना बनाएर हामी अरू चाहिँ परराष्ट्र नीति पनि एकदम स्ट्रङ बनाएर अरू शक्तिशाली देशहरूबाट कसरी सहयोग लिन सकिन्छ, कसरी हामी चाहिँ नेपाललाई राम्रो बनाउन सक्छौँ, यहाँ प्रचुर सम्भावना भएको पर्यटकलाई नेपालमा पर्यटक कसरी 20औं लाख करोडौँ पर्यटक भित्राउने, कसरी यहाँ नेपालको आर्थिक उन्नति गर्ने, कसरी कृषिलाई एकदम प्रवर्धन गर्ने, कसरी आत्मनिर्भर गर्ने भन्ने कुरा अब नेपालको राजनीतिमा अब चाहिँ केही हुन्छ। हामी हिजोसम्म संविधानका पक्ष लायौँ, हामी चाहिँ हिजो संविधान कार्यान्वयन पक्ष लायौँ, तर अब चाहिँ नेपाल बनाउने पक्षमा लाग्छौँ। नेपाली काम हुन्छ, कांग्रेसले काम गर्छ, कुरा मात्रै गर्दैन। अनि कुरा मात्रै गर्यो भने कांग्रेस खोज्नुपर्छ, कुरा मात्रै त्यसकारण कांग्रेस कुरा मात्रै होइन काममा चाहिँ डेलिगेट गर्छ, काममै प्रतिबद्ध छ। कांग्रेसले अहिलेसम्म भनौँ 7 सालदेखि अहिलेसम्म कुन नेतृत्व कुन पार्टीको नेतृत्वमा परिवर्तन भएको तपाईँ इतिहासमै छैन। कांग्रेस बिना यो देशको समिति छैन, यो देशको चाहिँ समिति कांग्रेस बिना, कांग्रेसको नेतृत्व बिना केही गर्न सक्दैन। त्यसकारण कांग्रेस यसपालिको चुनावमा कांग्रेस बहुमत सरकार आउँछ र कांग्रेसले अरू पार्टीका नेताहरूलाई पनि साथमा राखेर, सबैलाई साथमा राखेर नेपालका लागि, नेपालका हितका लागि, नेपालको समितिका लागि कांग्रेस लड्छ, कांग्रेसको नेतृत्वमा अगाडि बढ्छ। चुनाव जित्नैको लागि गठबन्धन गरे हो हैन? त्यसो भए चुनाव जित्नलाई मात्रै होइन, नेपालको परिस्थिति अहिलेको समय यसलाई चाहिँ जुन खालको चाहिँ यो हाम्रो संविधान कार्यान्वयन गर्ने कुरामा, संविधानको विपक्षमा संविधानकै धज्जी उडाएर जुन खालको परिस्थिति देशी विदेशी अथवा यहाँ कुन शक्ति सल्बलायो, त्यो सल्बलाउँदै गर्दा यो व्यवस्था टिकाउनलाई पनि नेपाली कांग्रेसको आवश्यकता छ। यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनलाई पनि नेपाली कांग्रेस नेतृत्व आवश्यक भयो। त्यसकारण नेपाली यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सही व्यवस्थापन गर्दै नेपालको हितका लागि पनि, नेपाली जनताका लागि पनि नेपाली कांग्रेस नेतृत्व आवश्यकता छ। यसकारण नेपाली जनताले अहिले नेपाली कांग्रेसलाई भोट दिनुपर्छ र नेपाली कांग्रेस पहिलो पार्टी बन्दै गर्दा, बहुमतको पार्टी बन्दै गर्दा, प्रधानमन्त्री त पार्टीभित्रको कुरा हो नि। भोलि प्रधानमन्त्री कुरा अहिले चाहिँ कुरा आएको छ, महामन्त्री गगन थापाको कुरा पनि आएको छ होइन। परिवर्तन कुरा गर्ने भने भोलि संसद दलको नेता को हुन्छ, त्यो भित्र चाहिँ संसद दलको नेता आदरणीय सर्दै सभापति अलि सम्मानित प्रधानमन्त्री शेरबहादुर देउवाई हुनुभयो, उहाँ नै हुनु होला। त्यो मात्रै होइन, उहाँ मात्रै अरू नेता किन होइन, अरू नेता पनि छैन। डाक्टर शेखर कोइराला हुनुहुन्छ, डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ होइन, रामशेर पौडेल हुनु होला होइन, प्रकाशमान हुनु होला, अथवा विभिन्न खालका अब त धेरै नेताहरू। जस्तो कि जनता चाहन्छ नयाँ अनुहार, नयाँ कुरा आओस्, नयाँ अनुहार नयाँ चाहिँ एकदम नयाँ अनुहार पनि आउँछ। नयाँ अनुहारका साथ अहिले पार्टीको चाहिँ नेताहरू अहिले वास्तवमा नयाँ अनुहारले नै स्थानीय तहको चुनाव जितेका छन्। अहिले पुराना अनुहारलाई डरलाग्दो स्थिति पनि छ। पुराना अनुहार कति वर्ष बोक्ने, अनि 6 वर्ष 6 कार्यकाल 5 कार्यकाल झोला बोकिरहने, अनि त्यो जो निर्वाचन क्षेत्रमा जन्मेको मान्छे अहिले 30-35 वर्ष भयो, उहाँहरू लड्न लागेदेखि 30-35 वर्ष भयो। हिजो 30-35 वर्षको मान्छे 70 वर्ष पुग्न लाग्यो। त्यस कारण अब कति झोला बोक्ने भन्ने परिस्थिति होला। त्यसकारण पनि नयाँ अनुहारहरू धेरै जित्छन्, नयाँ अनुहारहरू धेरै जित्दा नयाँ खालको व्यवस्थापन हुन्छ। त्यस कारण ढुक्क रहनु। अब कांग्रेसको एउटा पुस्तान्तरको चर्चा भयो, 14औं महाधिवेशनले नयाँ पुस्ता पनि ल्यायो होइन। गगन थापा, धनराज गुरुङ, मानु सहमहामन्त्री लगायतका थुप्रै नेताहरू आए, तर के भयो, खोइ केही परिवर्तन भयो? झन् गुटमा जागियो, केही हुँदैछ गुटको बैठक होइन, गुटका होइन, यस्तो संस्थापन यो सधैँ यो हुने। हामी चाहिँ एकतामै बाँधिएर त एकताबद्ध रूपमा हामी निर्णय गरिरहेका छौँ नि। केन्द्रीय समितिमा हाम्रा विमति सहमति कुरा छलफल हुन्छन्, छलफल भए, तर त्यसलाई एकताबद्ध रूपमा निर्णय गरेर अगाडि बढिरहेछ नि कांग्रेस। कहीं 14औं महाधिवेशनको विधि र विधानले पनि नेपाली कांग्रेसलाई एक बनाउन सकेन भने, एकतामा बाँध्न सकेन, मनमुटाव झन् जागिसक्यो हैन। मनमुटाव कतै छैनन्। मनमुटाव बाँधिने कुरा के हो होला भने यहाँभित्र कसैलाई कसैको चित्त नबुझ्ने कुरा आफ्नो ठाउँ छ, तर
मनमुटावलाई पनि मेटाउँदै छुट्टै छुट्टै भेलालाई पनि एक ठाउँमा व्यवस्थित गर्दै अगाडि बढ्ने काम छ, गरिरहेको छ। सम्माननीय प्रधानमन्त्री सर्दै सभापति शेरबहादुर देउवाले सबैका विचारहरूलाई लिएर एक ठाउँमा उभिएर जान्छु। सबैको पार्टीको सभापति हुँ, सबैको नेता हुँ। म अब यो पार्टीलाई राम्रो बनाएर तपाईँलाई जिम्मा लाएर जान्छु। म चाहिँ मेरो जीवनको अब उत्तरकाल भनौँ, जीवनको अन्त्य भनौँ, म अब नेतृत्वमा कति भइरहने र त्यस कारण यो पार्टी राम्रो बनाएर जान्छु, तपाईँलाई राम्रो पार्टी बनाएर दिन्छु भन्ने खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ। मलाई लाग्छ यो र त्यो नभनेर उहाँले यसपालिका निर्वाचनमा टिकट वितरणमा पनि सही उपयुक्त आजको आवश्यकता अनुसारका उम्मेदवारहरूलाई उहाँले चयन गराउनुहुन्छ होइन। महिला समावेशी सबैलाई समावेशीका नाममा पनि केही उहाँका अगाडि पछाडि मात्रै होइन, सबैलाई व्यवस्थापन गरेर कुन पार्टी कहाँ कुन ठाउँमा कुन बेल्टमा कुन समावेशिता लिँदा ठिक हुन्छ, कुनको प्रतिनिधि लिँदा ठिक हुन्छ र कुन प्रतिनिधि लिने व्यक्ति कस्तो खालका हुन् भनेर राम्रो व्यक्ति छान्ने र त्यही अनुसार यसपालिको निर्वाचनमा टिकट वितरण गर्ने उपयुक्त आधारमा हिसाब किताब होइन कि ठेकेदार व्यापारी राजनीतिमा लाग्दै गर्दा मेहनत गरेको छ भने त्यसको पनि त हिसाब किताब होला। तर पार्टीमा लगनशीलता, पार्टीमा त्यो सङ्गठनमा कति चाहिँ योगदान छ, त्यो सङ्गठनमा कति काम गरेको छ, त्यो आधारमा वितरण हुन्छन्। यसपालि टिकट धेरै कुरा चाहिँ के हुन्छ भने यसपालि टिकट मनमेटाव निष्पक्ष तरिकाले टिकट वितरण गर्छ। टिकट वितरणमा कतै धाँधली हुँदैन। नेपाली काङ्ग्रेसको अहिलेसम्मको इतिहासमा जुन खालको विकृति भएको होला, कतै भयो होला, सच्याएर आदरणीय सर्दै सभापति सम्माननीय प्रधानमन्त्रीको पालामै अन्त्य हुन्छ। यसपालि कसैले अन्याय भएन, कसैलाई मलाई पाएन त मेरो चाहिँ भन्दा अगाडिको मभन्दा पुरानो मेहनत गरेको नेताले टिकट पायो, मभन्दा राम्रो मान्छेले टिकट पायो, मभन्दा राम्रो जनप्रिय मान्छेले टिकट पायो भन्ने खालको वातावरण हुन्छ। त्यसकारण पनि नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ। विशेष ध्यान दिन्छ त्यसो भए यसपालि नेपाली काङ्ग्रेसले विशेष ध्यान दिन्छ। आदरणीय सभापतिज्यूले अस्ति केन्द्रीय समितिको बैठकमा बोल्नु भएको छ। त्यसकारण मलाई त कति आशा छ भने बिर्सिनु हुँदैन। किन बिर्सिनु हुँदैन भने साँच्चै आज वास्तवमा आजको दिनमा नेपालको राजनीतिमा उहाँ चाहिँ सिङ्गल टावर पर्सनालिटी हो, उहाँको त्यो हैसियत छ। त्यसकारण टक्कर दिने अहिले वास्तवमा केपी ओलीसँग होइन, उहाँसँग दिने टक्कर दिने कोही केही छैन। केपी ओली र उहाँसँग दाँच्नै मिल्दैन। तर पार्टीभित्र झन् एकल त्यसकारण उहाँले अहिले जीवनको अन्तर्कालमा भनौँ न यो टिकट बाँड्ने त अन्तिम होला। उहाँले 78 साल खर्च यानि खर्च यसलाई व्यवस्थापन पनि सबै पार्टीले मेहनती हैन लोकप्रिय नेताले चुनावमा खर्चिलो भट्किलो त सबै पार्टीले त्यो खालको व्यवस्थापन गर्दै गयो। खर्चिलो पनि हुँदैन र इमानदार मान्छे खोजी हुन्छ। यहाँ पैसाको हिसाब किताब हुँदैन। यसपालिको टिकट वितरण गर्दा हामीले स्थानीय तहको चुनावमा अरू ठाउँ के भयो, हाम्रो प्रदेशमा हामीले कुनै खालको चाहिँ त्यो म सभापति हो कुनै पनि ठाउँमा भन्नुहोस् यो कारण होइन। विवाद के माने विवाद के विवाद भयो ल एक्लै केही पनि गरेन, कसले गरे गुटको रूपमा कहाँ बाँड्यो टिकट। त्यस कारण मैले कतै हामीले चाहिँ लुम्बिनी प्रदेशमा कतै सम्मान व्यवहार गरेका छौँ, हामीले सम्मान व्यवहार गरेका छौँ, कतै पनि पैसाको लेनदेन गरेका छैनौँ। सबै साथीहरू उपयुक्त आधारमा हामीले टिकट वितरण गरेका छौँ। त्यही रूपमै अहिले प्रदेश सभा हामी गर्दैनौँ र आदरणीय सभापतिज्यूलाई पनि हामी त्यही सल्लाह दिन्छौँ र त्यही रूपमै सबै 165 निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र र 330 प्रदेश क्षेत्र समानुपाती समावेश समानुपाती उसमा आउने पनि मान्छे पनि त्यही रूपमै व्यवस्थापन गर्यो भने नेपाली काङ्ग्रेस पहिलो पार्टी, बहुमतको पार्टी, बहुमत जित्छ। यदि तेरो र मेरो
मेरो मान्छे कति असको मान्छे के भनेर त्यसरी हैन गठबन्धन भित्र पनि बहुमत ल्याउँछ कसरी भन्न सकिदैन ल एकछिन छुट्टिएर कुरा हैन एकछिनलाई नेपाली काङ्ग्रेसले 100 सिटलाई 100 सिटमा चुनाव लड्यो नेपाली काङ्ग्रेस 100 सिटमा चुनाव जित्यो यता चाहिँ उसमा तपाईको चाहिँ उसमा के अरे समानुपातिमा 60 सिट लियो भने के बहुमत हुँदैन त्यसकारण यस्तो छ बहुमत तपाईको बहुमत सहित हैन म भविष्य नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन्छ नेपाली काङ्ग्रेस बहुमत बनाउनलाई हामी लाग्छौं मेहनत गर्छौं र नेपाली काङ्ग्रेसको गठबन्धन पार्टीसँगै दुई तिहाई सहित हिजो जसरी दुई तिहाई चाहिँ गठबन्धन लिएको थियो त्यो भन्दा राम्रो दुई तिहाईका साथ गठबन्धन पार्टी चुनाव जित्छ गठबन्धनकै उसमा चाहिँ आगामी सरकार बहुमत ल्याउने सम्भावना त्यो भविष्य देख्दैन नेपाली काङ्ग्रेस एक्लै बहुमत लिने चाहिँ हाम्रो मापदण्ड कति सिट कति कोली बाँडफाँड कसरी हुने त्यो आधारमा नै बहुमतको कुरा हुन्छन् र चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेस र यो गठबन्धन पार्टीले अहिले दुई तिहाईको भन्दा माथि चाहिँ सिट लिएर हामी चुनाव जित्छौँ र त्यही रूपमै यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्नलाई नेपाललाई समृद्ध बनाउनलाई सबै पार्टीको सहयोग एक आपसमा मिलेर जाने आवश्यकता छ एमाले पार्टी पनि हामीसँग प्रतिस्पर्धा गर्दा पनि नेपाल बनाउने नेपाली जनताको पक्षमा चाहिँ हामीसँग मिलेर पछि पनि उहाँहरूसँग पनि सहकार्य गरेर हामीले नेपाललाई समृद्ध बनाउनुपर्छ नेपाली जनताको आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ नेपाल जुन अवस्थामा छ त्यो अवस्थाभन्दा माथि उठ्नु अब चुनावको चिन्ता त छँदै त्यो सँगै देशको चिन्ता चाहिँ गर्नु पर्यो पहिलो प्राथमिकता देश हुनु पर्यो देश रहेन हामी रहन्छौँ देश रहेन मेरो पार्टी रहन्छ मेरो पार्टी रहेन म रहन्छु त्यसकारण त्यो कुरा सबै पार्टीले चिन्तन गर्नु पर्यो सबै पार्टीका नेताले पहिरो डुबान सबैले डुबिसकेको छ के स्थिति त्यो छ अब यो त भइपरि आउने यो आउने प्रगतिको चाहिँ दिन प्रगतिले गर्ने कुरा चाहिँ कसैले रोक्न सकिन्न तर त्यसलाई सही व्यवस्थापन गर्ने अब चाहिँ ती बारीहरू ती फलहरूलाई कसरी रोक्ने त्यो ती भोलि आउने भइपरि आउने व्यवस्था भोलि आउने सम्भावनालाई त्यो कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने भन्ने कुरा एउटा रोडम्याप बनाएर एउटा मापदण्ड बनाएर अगाडि बढ्नुपर्छ त्यसकारण अहिले हामी चाहिँ चुनाव जित्दै गर्दा जनताको बिचमा जाँदै गर्दा नेपाल हामी सबैले बनाउने हो सबै मिलेर जाने हो त्यसकारण काङ्ग्रेसको नेतृत्वमा हामी अगाडि बढ्छौँ भन्ने कुरा संवादको लागि धन्यवाद यहाँलाई धन्यवाद मलाई चाहिँ यहाँ बोलाएर मेरा केही विचार राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता उहाँ लुम्बिनी प्रदेशका सभापति पूर्व मन्त्री पनि हुनुहुन्छ अमरसिंह पुन्जेरसँग विशेष गरी हिजो सरकारले चुनावी मिति मङ्सिर 4 गतेलाई तोकिसकेको छ अब तोकिसकेपछि नेपाली काङ्ग्रेस पनि चुनावी रणनीतिमा अब जाँदैछ लगायतका समसामयिक विषयमा संवाद गरेका थियौँ संवादबाट म पनि उज्जवल पर्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते।